त्यो हस्पिटलले जान्छ त्यो हस्पिटलले जान भने नि भने एम्बुलेन्स पनि आइहाल्यो अनि हस्पिटलको जाइहाल्यो त अब त्यो सानो त्यो सानो छ गाउँ त त्यस्ता छ अनि यहाँ हुँदैन होला छिटो हस्पिटल लानु भनेर हामी हस्पिटल गएको हातमा यस्तो मार्दाखेरि पनि ब्लड भयो खुट्टा पनि मारेको खुट्टा पनि तातेको थियो हात पनि तातेको थियो अनि केही त भएको छैन होला बिहोस हुनु भएको छ होला भन्यो उहीँ बसिरहेको खाने भयो म त उहीँ बोलिरहेको तिन चार वर्ष उहीँ क्याम्पै बसेको नि त अनि ठुलबाले घर छ भन्नुहुन्छ ठुलबाले थाहा भइसकेको छ बजेको हुन्छ नि त्यो दिन दाइले केही खानु भएको थियो हामी सबैजना यही ग्रुपमा भएर बसेको थियौँ त्यो हाम्रो केटा पनि हामीसँगै थियो दाइहरू त्यो सबैजना त्यसकै भएको थियो शब्द भन्न अप्ठ्यारो थियो त्यस्तो शब्द नभनौँ होइन त्यस्तो शब्द बोल्दै छाडो बोल्न थाल्नु खोज्छु अनि आशिष र अर्जुन अनि त्यो छाडो बोल्दा बोल्दै विशेष गर्दा गर्दै त्यो उनीहरूको मम्मी पनि त्यहीँ थिए त्यो बाबा पनि त्यहीँ थिए हामी पनि बाहिर निस्क्यौँ होइन बाहिर निस्केपछि यो छिमेकी अरू पनि गएका थिए अरूहरूले पनि भने खोइ भित्र जा भने अनि गएँ भने भित्र पनि खेलिदिएको होइन पसाइदिएको भित्र पसाइदिएको पसाउँदा पसाउँदै फेरि निस्केर आइ त हाल्यो निस्केर आएपछि अनि फेरि अर्जुनले धकेलेर भित्र लगेको थियो भित्र गएपछि उसले त भित्र कोठामा अब आमाले राखेको थियो अरे छुरी सिरानो पनि सब्जी काट्न भनेर के भनेर राखेको थियो भरे छुरी लिएर आएर आमाले भन्दै थिइन् आशिष भाग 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 छुरी लिएर आयो भने होइन आमाले भन्दा भने आशिष भाग्ने पाएन दर्शकबिन हामीले बडा क्षेत्र छका आशिष कार्की डोलीको जुन छुरा हानेर हत्या गरेको घटना निरन्तर फलो गरिरहेका छौँ र यति बेला भने त्यस दिन जुन रात चाहिँ आशिष कार्की डोलीलाई चाहिँ छिमेकी सबिन तामाङले छुरा हानेर हत्या गरेको बेला र त्योभन्दा अलिकति अगाडि जब उहाँहरू डिस्कस गरिरहनु भएको थियो त्यति बेला देख्ने छिमेकी दिदी र उहाँ घाइते भएर छटपटाइरहेको अवस्थामा बोकेर हस्पिटलसम्म लाने बहिनीसँग हामी कुराकानी गर्न चाहन्छौँ दिदी नमस्ते तपाईँको नाम बताइदिनुहोस् त मेरो नाम कमला कार्की हजुरले चाहिँ कति बेला उहाँहरू डिस्कस गर्दै गरेको थाहा पाउनुभयो के सुन्नुभयो अलिकति बताइदिनुहोस् न हामी जब लगभग पाउने 10 भइसकेको थियो होला हामी चाहिँ लाइन थिएन त्यति बेला हजुर लाइन नभए पनि हामी चाहिँ अब यस्तो पूर्वतिर फर्केको घर थियो अनि अब हामी धेरै बेर पनि बस्दैनौँ राति अनि सुतिसकेको थियौँ अनि सुतेपछि त्यो त गफ गर्दै उतारेर बिस्तारै गफ गर्दै आउनुभएको त्यत्रो झै झगडा गरेर नि आउनुभएको होइन उहाँहरू अनि घरमा आइसकेपछि अब आशिष यता गर्छौँ यता म त्यो चाहिँ मैले देखिनँ होइन यता पटिसकेको पटिसके दालको घर पटिसकेपछि यो सबिनले चाहिँ एसपी भन्नु अरे होइन अनि एसपी भनेपछि अब एसपीको अर्थ के हो उहाँ भाइहरू चाहिँ अनि फेरि फर्केर जानुभयो चाहिँ के भनिस् हामीलाई के भनिस् भन्दै त्यो भन्दा भन्दै उहाँहरूको डिस्कस गरेर त्यतिकै डिस्कस गर्दा पर्दै अनि म उठेँ होइन अनि के गर्छ नि मेरो हल्ला हल्लाको गर्नु थाल्यो भनेर उठेँ उठेपछि उनीहरूको घटनामा हुँदैथ्यो त्यो सबिन तामाङ चाहिँ छाडो बोल्छ क्या छाडो बोल्दै अब त्यो शब्द पनि के बोल्नु त्यस्तो शब्द त्यस्तो शब्द बोल्दै अब छाडो बोलिरहेको थियो अनि यिनीहरू किन त्यस्तो बोल्छस् किन त्यस्तो बोल्छस् भन्दै त्यो चाहिँ डिस्कस परिरहेको थियो डिस्कस गर्दा पर्दै भरे हानान पनि भयो क्या हानान पनि भयो देखिरहनु भएको हजुर कलको छेउमा चाहिँ कलको छेउमा चाहिँ हानान गरेँ अनि त्यो सबिनले चाहिँ यो अर्जुन भन्नेलाई चाहिँ त्यस्तो त्यो मिसकिटीहरू राखेको थियो गिटीहरूलाई झ्याम्की झ्याम आँखामा हानेको हानेको थियो अनि उसले चाहिँ त्यसो नगर किन त्यसो गर्छस् भन्दै घचर्दै भित्र लाँदै थियो लाँदैन झम्टी झम्टी आइरहेको थियो झम्टी झम्टी आएर छाडा बोल्न चाहिँ नछोड्ने क्या त्यो भाइ चाहिँ त्यसले छाडा नबोलेको भए नि यिनीहरू न फर्केर जाने थिएनन् होला ऊ चाहिँ फेरि त्यो शब्द भन्न अप्ठ्यारो छ त्यस्तो शब्द नभनौँ होइन त्यस्तो शब्द बोल्दै ऊ छाडो बोल्न थाल्यो अनि आशिष र अर्जुन अनि त्यो छाडो बोल्दा बोल्दै विश्वास गर्दा गर्दै त्यो उनीहरूको मम्मी पनि त्यहीँ थिए त्यो बाबा पनि त्यहीँ थिए हामी पनि बाहिर निस्क्यौँ होइन बाहिर निस्केपछि यो छिमेकी अरू पनि गएका थिए अरूहरूले पनि भने खै भित्र जा भने अनि गएँ भने भित्र पनि खेलिदिएको होइन पसाइदिएको भित्र पसाइदिएको पसाउँदा पसाउँदै फेरि निस्केर आइ त हाल्यो निस्केर आएपछि अनि फेरि अर्जुनले धकेलेर भित्र लगेको थियो भित्र गएपछि उसले त भित्र कोठामा अब आमाले राखेको थियो अरे छुरी सिरानो पनि सब्जी काट्न भनेर के भनेर राखेको थियो भरे छुरी लिएर आएर आमाले भन्दै थिइन् आशिष भाग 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 छुरी लिएर आयो भने होइन आमाले भन्दा भने आशिष भाग्ने पाएनन् अनि गई त हालो हानी त हालो हानि हानिसकेपछि अब म पनि कालिएर मेरो कलतिर भागेँ अनि मेरो श्रीमान चाहिँ अगाडि आइसक्नु भएको थिएन घरकै छेउमा चाहिँ हुनुहुन्थ्यो होइन त्यसो झगडामा प्रायः हिँड्नुहुन्न अनि म चाहिँ कालिएर कलतिर गएँ अनि आशिषलाई लडाइ त हालो अनि म कालिएर यता उहाँहरूलाई बोलाउन आएँ आशिषलाई छुरी हानु सबिनले आशिषलाई छुरी हानु भन्दै राँदै कालिन्द रुँदै आइहालेँ होइन
अनि उहाँहरु जानु भयो उहाँहरु जाँदाखै अरु कङ्गे भाइले कपाल हस्पिटल पुर्याइसके थिए अति यति चाहिँ हो त्यो सब नजिकै प्रहरी प्रशासन पनि रहिछ नि त त्यो अलि त्यत्रो हल्ला हुन्छेल जिके त्यो नजिकै थियो त्यो कसैको दिमागमै आएन त्यत्रो ठुलो फाइट नै पर्ला भएन नि त त्यसो अलि भनम नि यसो हानहान गर्दै थिए त्यो पहिले पनि त्यो घरमा भइरहन्थ्यो क्या अलि त्यो के आथे छ नि त केटी सके त्यो केटो अनि हामी त पहिलेदेखि तनाव त्यो देखिन हामीलाई त्यसले देख्न पनि सक्दैन मन पनि पराउँदैन हामी त उसँग आउँदा बोल्छ त्यस्तो केही पनि छैन सकिन्छ होइन हामीलाई एकदम दागा धर्ने खालको हो नि त त्यो अनि हामी वास्तव मतलब नै गर्दै थियौँ हामीले त प्रायः यसरी गाँधीतिर घरमा ल्याएर नखा भने हामीलाई नै आइलाग्थ्यो अनि हामी त केही भनिदिन्छौँ कहिले पनि त्यो दिन त हुने दिन कसैको त्यो दिमाग पनि नखोसेको होला त्यही त भन्नुपर्छ भनेपछि तपाईँकै आँखा अगाडि हेर्दा हेर्दै मारेको भन्दा पनि प्राण गएको हो त्यो अब हामीले जब त्यो भन्न पनि सकिँदैन नि गाह्रो हुन्छ होइन आँखै अगाडि हुन्छ छोरा प्रहार भइसकेपछि त्यो मान्छे भाग्यो सबै भागेन त्यही उभिरह्यो हजुर तपाईँहरू जानुभयो त्यो हजुर म चाहिँ यता आइहालेँ अब त्यो भएको होला भनेर त भागेको रहेछ अनि एकछिन पछाडि पाँच मिनट पछाडि पुलिस पनि आइपुग्नु आइपुग्नुभयो अनि यता अलिका भाइहरू पनि गए भाइहरू गएपछि अनि त्यो भाग्न खोज्दै थियो अनि भाग्न दिएन जस्तै तपाईँले त आफै अगाडि उहाँहरू डिस्कस गरेकोदेखि लिएर छुरासम्म प्रहार गरेको तपाईँले देख्नुभयो होइन छुरा प्रहार भइसकेपछि तपाईँ घटनास्थलमा जानुभयो गएर जाँदाखेरि के भयो केही कुरा भयो उहाँसँग भाइसँग हजुर आशिषसँग हजुर केही पनि हुनै पाएन नि अहिले आयो भन्ने बित्तिकै यहाँ छिमेकी भाइ दिदी बहिनीहरूले हस्पिटल पुऱ्याइहालेँ म चाहिँ यता दौडेँ नि त अब घरमा बोलाउनु पऱ्यो नि त घरमा चाहिँ दौडेर आएँ म अनि अरू चाहिँ हस्पिटल लिएर गएँ अनि म पनि उहाँहरू सँगसँगै हस्पिटल गइहालेँ बहिनीले पनि लानुभएको हस्पिटल भन्नुभयो होइन उहाँले उहाँले आउनुभयो उहाँ कुद्दै आउनुभयो आन्टी के भनेको आशिषलाई छुरा हार्नु भनेको कुद्दै कुद्दै गएँ जाँदाखेरि बाटोमै आधी बाटोमै हुँदैछ दाइ अन्त अब आधी बाटो कुद्थ्यो अनि अब दाईहरूले यहाँ अरू दाईहरूले बोकेर लाँदै हुन्थ्यो अनि त्यहाँदेखि अब मैले यहाँ हुँदैन हस्पिटल लानु यहाँ हुँदैन डर लाग्यो नि त फोनहरू देखेर अनि यहाँ नराख्नु छिटो लानु लानु भनेर अनि धेरै ब्लडहरू आइरहेको थियो हजुर ब्लड त अब ब्लड नभए पनि अब देख्यो नि जाएर देख्दाखेरि त कस्तो हुन्छ भने अब यो रुन थालिहाले त्यहाँ कालिन थालिहाले अब अनि बोल्नै सकिनँ नरो न भने चाहिँ हजुर उता आइसके पछाडि उहाँ चाहिँ त्यहाँ पुग्नुभयो उहाँ पुग्यो हस्पिटलमा होइन अनि दाई किदाई भनेर यो बाहिर कालिन थालिहालेँ मेरो अनि हामीलाई छिटो हस्पिटल लैजाउँ छिटो हस्पिटल लैजाउँ भने भने एम्बुलेन्स पनि आइहाल्यो अनि हस्पिटल पुऱ्याइहाल्यो सानो छ घाउ त अहिले अनि जाँदाखेरि बाटोमा थाहा पनि भएन यो सुन्नुहुन्छ होला भनेर भनेर बसिरहेको भनेको चोट चाहिँ धेरै नलागेको कारणले गर्दाखेरि बेहोस मात्रै हुनुभएको जस्तो यहाँ भन्ने भयो हामीले चाहिँ अब चोट त बाहिरबाट धेरै देखेन नि त फेरि अर्जुनले यस्तो सेपाएर ब्लड आउन दिएन अनि ब्लडै देखेको थिएन त्यसरी तपाईँले हस्पिटल लगिरहँदाखेरि दाइले केही शब्द बोल्न सक्नु पनि भएन है यहाँदेखि बोल्नु भएको थिएन यहाँ लगेपछि बेहोस हुनुभएको छ सबैले भन्नुभयो बेहोस हुनुभएको भने यहाँ नराख्नु उता लानु यहाँ हुँदैन होला भनेर फोन गर्नु लाएर पुलिस आउनुभएको थियो अनि हप्ता जब फोन गरेर लाएर उहाँले एम्बुलेन्स बोलाएर हामी गएको अनि हातहरू मार्दाखेरि पनि अब ब्लडहरू राति हुन्छ भन्नुभएको थियो नि त अनि हातहरू खुट्टाहरू मार्दै गएको राति थियो अनि भन्नु अब त्यस्तो कसले मर्छ भनेर अनि ब्लड आइरहेको थियो हातमा यस्तो मार्दाखेरि पनि ब्लड भयो खुट्टा पनि मारेको खुट्टा पनि तातेको हात पनि तातेको अनि केही त भएको छैन होला बिहोस भएको छ होला भनेर उहीँ बसिरहेको खाने भयो म त उहीँ बोल्नुरहेको तिन चार वर्षमै क्याम्पमै बसेको नि त अनि बिहिबारे घर जाऊँ घरमा त ठुलो भएर थाहा भइसकेको रहेछ हामीलाई थाहा थिएन होइन भोलि 7 बजे रिपोर्ट आउँछ 7 बजेसम्म यहीँ बस्ने भनेको त्यहाँ सुत्नु फिजोक हुन्छ तिमीहरू सबैजना हिँड भनेको अनि होइन होस् बिहान यहीँ बस्ने हामी दाइले लिएर जाने भनेको भन्नु ठुलालाई थाहा भइसकेको छ हुन्न भनेर अब त्यत्रो सानो घाउ थियो कि त त्यस्तो हुन्छ भनेर अनि पर्खिँदा गरेको अनि लास्टमा यहाँ आएपछि मात्रै थाहा भएको तपाईँलाई हस्पिटलमा पनि थाहा थिएन उहाँको स्थायी भयो भने म दाईसँग जान्छु भन्दै थिएँ जाने दिनु भयो नि त्यही भयो तेरो काम छैन हामी दाई लगिहाल्छौँ हस्पिटलमा भित्र तपाईँलाई गर्न मन अब सानो घाउ थियो नि त यत्रो घाउ त उता को मर्छ त सोच्नु भएन अब
पाउने पनि
जुन न्याय हुन्छ त्यो चाहिँ दिलाओस् भन्ने हाम्रो पनि शुभ कामना छ। छाले छैन म त कुन दिन उले पीस पनि निकलेउस् के आम के गरे खाएपछि आमा बाउले पनि मार्न सक्छ नि कसले देख्छ भन्त सरसिनेले मार्छ आ बाबा आमा मार्छन् यता दिदीको त आफै अगाडि सामान्य डिस्केस हुने हो एकजनाको ज्यान लियो होइन तपाईँलाई त त्रसित भइरहेको होला नि त होइन कस्तो भएको छ त्यो आफूलाई थाहा छ कस्तो गाह्रो भएको छ चाहे भने त होइन भोलिको दिनमा अरूलाई पनि यस्तो गर्न सक्छ जे पनि असुरक्षित महसुस गरिरहेको एकदम असुरक्षित हाम्रो त श्रीमानले भनिसक्नु मेरो ठाउँमा बस्दै नबस्ने जतिमा जग्गा पुग्छ त्यतिमा बेसेर हिँड्ने भन्छ त्यस्तो भइसक्यो त अब हाम्रो सन्तान पनि छैन हामी त दुईजना बुढाबुढी मात्रै छौँ हामी त झन् एकदम गाह्रो भएको छ त्यही त फेरि कस्तो अचम्म अब प्रहरी बिट त्याइनेर छ होइन दुई पाइलामा छ तर प्रहरीहरूले पनि त्यत्रो हल्लाखल्ला हुँदाखेरि होइन त्यहाँ आइदिएको भए होइन प्रहरीको वर्दी देखेर पनि धेरैजना अलिकति कन्ट्रोल हुने गर्छन् भए त्यो पो हुने थियो कि जस्तो लाग्दैन यस्तो नि फेरि घरमा त प्रहरी त महिना तिन महिना पछि आइरहन्थ्यो नि त यहाँ त त्यसको त घरमा त जस्तो त्यो त गोटी खाने मान्छे होइन त्यस्ता केटाहरू त्यस्तो गाँजाहरू गदाडीहरू भेला हुने झगडा डिस्केस त भइरहने नि त त्यो घरमा अनि पुलिसहरू पनि आइरहने बेला बेलामा अनि यसलाई त त्यति बेला त पुलिस पनि अब बोलाउने बित्तिकै पनि आएनन् क्या यस्तै हो भन्ने खालको अनि यो त यो यस्तै हो यो एडिकेटा हो भित्तिकेटा हो भन्ने हुन्छ अनि हतार त पुलिस पनि त्यहाँनिर आउँदैन अनि तपाईँले खबर चाहिँ गर्नुभएको प्रहरीलाई प्रहरीलाई म यता आएँ उतापट्टि उयो त गर्नु भएको बहिनीले गएर बोलाएको अरे प्रहरीलाई हजुर अन्त आयो त प्रहरी नभए त कसरी थाहा हुन्छ र प्रहरीलाई पनि जस्तै थ्रो नै हान्ला घटिसके पछाडि चाहिँ उनीहरूलाई त्यो छोरी नै हान्ला भन्ने भएन नि त हामीलाई सानो डिस्के साथीभाइ त्यस्तो हान्लाले गर्न भन्ने भएन नि त कोहीले पनि परिरहेको अरूहरूसँग भने त्यो छोरी नै हान्ला भन्ने भएन क्या हामीले हाम्रो ठुलो गल्ती भयो नि त नभए हामी पुलिसलाई बोलाउँथ्यौँ प्रशासनलाई बोलाउँथ्यौँ होला त्यस्तो गर्छु भन्ने थाहा भएको भए सानो डिस्केसमा त ध्यान लिइदियो त्यत्रो ठुलो पनि परेको होइन झगडा हुन्छ दिदी हस् समय